सरकारले एक महिनाको भाडा छुट गर्ने भने तापनि धेरै घरबेटीहरूले चाहिँ यो कुराहरूलाई लागू गरेका छैनन्। भित्री रूपमा उनीहरूले भाडा लिइरहेका चाहिँ हामीले यत्रत्यत्र सुनिरहेका छौँ र यसैमा भाडा तिर्न नसकेपछि धेरैवटा सटरहरू खाली हुने क्रम पनि रहेको छ। सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेरेर बस्नुभएको छ नि, हामीलाई धेरै माया गर्नुहुन्छ सदाको चाहिँ। आज पनि म उमेश खड्का आइसकेको छु र निरन्तर हामी चाहिँ काठमाडौँमा के भइरहेका छन्, काठमाडौँमा लकडाउनको कतिको असर परेको छ, लकडाउनले के भइरहेको छ, यी कुराहरू गतिविधिहरू यहाँलाई देखाउन गइरहेका छौँ र हामी यहाँदेखि धेरै ठाउँमा यात्रा गर्नेछौँ र यहाँको स्थितिको बारेमा हामीले चाहिँ यहाँलाई देखाउनेछौँ। हेर्दै गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहरू यहाँले हेरिरहनु भएको छ। यो चाहिँ हामी चाहिँ बानेश्वरको थापा गाउँ जहाँ बिजुली बजार एरियामा छौँ, जहाँ चाहिँ धेरैवटा सटरहरू पनि खाली छन् लकडाउनले गर्दाखेरि। घरबेटीले सरकारले एक महिनाको भाडा छुट गर्ने भने तापनि धेरै घरबेटीहरूले चाहिँ यो कुराहरूलाई लागू गरेका छैनन्। भित्री रूपमा उनीहरूले भाडा लिइरहेका चाहिँ हामीले यत्रत्यत्र सुनिरहेका छौँ र यसैमा भाडा तिर्न नसकेपछि धेरैवटा सटरहरू खाली हुने क्रम पनि रहेको छ र कुनै घरभेटीहरूले मात्रै चाहिँ भाडा छुट गर्नुभएको छ चैत महिनाको, भने प्रायः जसो धेरै जसो घरभेटीहरूले भाडा छुट गर्नुभएको छैन र यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। दर्शकहरू यहाँले हेरिरहनु भएको छ, हामी अहिले बिजुली बजार पुलकै छेउमा छौँ जहाँ चाहिँ लकडाउनले गर्दा सुनसान त छ, सुनसान त हुनै पर्ने हो र त्यस अनुरूप सुनसान पनि छ, तर जो दिनै ज्याला मजदुरी गरेर बाँच्ने अनि जीविका चलाउने मान्छेलाई भने एकदमै गाह्रो भएको छ। होटलहरू बन्द छन्, दोकानहरू सबै बन्द छ, पसलहरू सबै बन्द छ, बाटोमा सबै सुनसान छ र विशेष गरेर चाहिँ पसल गरेर आफ्नो जीविका चलाउनेहरूलाई पनि धेरै गाह्रो छ। आफूसँग लुकाएको पैसा अनि आफूले सेभ गरेर राखेको पैसा पनि यत्रो दिनमा खाइसकेका छन् र राहत लिन जान पनि उनीहरू सकिरहेका छैनन्। जो तीन किसिमका मान्छेहरू रहेका छन्, एउटा चाहिँ एकदमै अवस्था नाजुक भएको भने एकजना मिडियम अनि एकजना धनी। जो मिडियम हुन्छ बिचको मान्छे उसलाई चाहिँ राहत लिन जान पनि एकदमै गाह्रो छ र नलिन जाउँ भने पनि खानालाई केही छैन यस्तो अवस्था छ। र हामीले चाहिँ हामीलाई दुई तिन ठाउँबाट फोन पनि आयो र दुई तिन ठाउँमा सटरहरू पनि खाली हुँदै रहेछन् किन भनेर बुझ्दाखेरि घरबेटीले एक महिनाको भाडा छुट नदिइसकेपछि चाहिँ उनीहरूको भाडा एकदमै महँगो 35,000 40,000 तिर्नुपर्ने रहेछ र एक महिनाको पनि छुट नदिएपछि र लकडाउन अझै कति बढ्छ, लकडाउन कति समयसम्म अझै हुन्छ, यो कुराको टुङ्गो अनि फिक्स नभएको कारणले गर्दाखेरि उनीहरूले धमाधम सामानहरू निकालेर चाहिँ आफ्नो ठाउँ छोडिरहेको अवस्था छ र चाहिँ सम्बन्धित निकायले यतातिर पनि ध्यान दियोस्, जो चाहिँ निम्न वर्ग अनि माथिल्लो वर्गभन्दा पनि जो बिचको वर्ग छ उसलाई चाहिँ सम्बन्धित निकायले पनि ध्यान दियोस् भन्न चाहन्छु। र धेरै काठमाडौँमा प्राय धेरै भाडामा बस्ने वर्गहरूलाई चाहिँ घरबेटीले चाहिँ गोप्य रूपमा भाडा माग्ने अनि भाडा नदिए चाहिँ कोठा खाली गर्नु भन्ने खालका कुराहरू पनि हुन्छन् भनेर हामीलाई धेरै कलहरू आएको छ, तर हामीले नाम सार्वजनिक गर्न नमिल्ने भएको कारणले गर्दा हामीले आज एउटा न्युज मात्रै बनाएका छौँ। यहाँहरूकोतिर पनि काहीँ यस्तो छ भने सम्बन्धित निकायमा वडामा खबर गर्नुहोला भन्न चाहन्छौँ र आज हामी
हामीले यहाँ दृश्यमा देखाइरहेका छौँ र म चाहिँ विशेष गरेर बिजुली बजार एरियालाई पनि अहिले चाहिँ मैले दृश्यमा देखाइरहेको छु। यो एरियामा पनि प्राय घरबेटीहरूले भाडा छोडेको छैनन् भन्ने खबर हामीले आएको छ र सम्बन्धित निकायले चाहिँ ध्यान दियोस् र भाडा एक महिनाको छुट पाउनुपर्ने वर्गले पाओस् भन्न चाहन्छौँ।